बाकेको राप्ती सुनरी गाउँपालिकाले नदीजन्य वस्तु निकासीको ठेक्का लगाउन सकिरहेको छैन मुगुवा खोला र राप्ती खोलाको ढुङ्गा गिट्टी र बालुवा सङ्कलन तथा निकासीको ठेक्का लगाउन नसकेको गाउँपालिकाले केन्द्र र प्रदेश सरकारद्वारा संरक्षित गिरोहका कारण समस्या भएको जनाएको छ बाँकेको राप्ती सुनारी गाउँपालिकामा पर्ने मुगुवा खोलामा तीन वर्षदेखि नदीजन्य पदार्थको ठेक्कापट्टा हुन सकेको छैन तर तस्करहरूले खुलेयाम रूपमा यहाँबाट हजारौँ घनमिटर ढुङ्गा तथा गिट्टी सङ्कलन गरी खोला छेउबाटै अवैध रूपमा ओसार पसार गर्दै आएका छन् राप्ती सोनारी गाउँपालिकाले यो वर्ष पनि पहिलो पटक भदौ उन्नाइस र दोस्रो पटक असोज तेह्रमा सूचना प्रकाशित गरी ठेक्का आह्वान गरेको थियो तर कुनै पनि व्यवसायीले बोलपत्र पेश गरेनन् यो समस्या यसपटकको मात्रै होइन हरेक वर्ष गाउँपालिकाले ठेक्का आह्वान गर्छ तर व्यवसायी कसैले भाग लिँदैनन् जसले गर्दा सरकारी राजस्व गुमेको छ भने अवैध निकासी मौलाएको छ केन्द्र र प्रदेश सरकारकै संरक्षणमा तस्करी गर्ने गिरोहका कारण ठेक्का लगाउन समस्या भएको हो ठेक्का खोलिएको छ चा, त्यसपछि चाहिँ तपाईँको टेन्डर नहालिकन जसै मान्छे चाहिँ दादागिरी शैलीमा जस्तै अब नेताहरूको संरक्षणमा सरकारको संरक्षणमा मान्छेले अनि त्यसै एक रुपियाँ चाहिँ राजस्व नतिरिकन उसलाई चाहिँ त्यसै फाइदा हुन्छ भने उसले किन तिर्छ त्यस कारणले यो केन्द्र सरकार अथवा चाहिँ केन्द्र स्तरको नेतृत्व खोलामा हेर्दा सङ्कलन गरिएको बालुवा गिटी र ढुङ्गाका यस्ता थोप्रो भेटिन्छन् निरन्तर उत्खनन तथा निकासीको काम भइरहेकै छ तर व्यवसायीलाई धम्क्याउने समूहको त्रासका कारण वैधानिक रूपमा नदीजन्य पदार्थ सङ्कलन र बिक्रीको काम हुन सकेको छैन हाक्का हाक्की गैर कानुनी सङ्कलन तथा निकासी हुँदा पनि प्रहरी प्रशासन किन लाचार देखिएको हो त खास गरी नेपाल सरकारले नै ने संरक्षण गरे अवस्था हो भन्ने चाहिँ मैले भन्न चाहन्छु किनभने यो कुनै चाहिँ सामान्य एक दुईजना गएर चोरी गरेका चिज होइन कि यो यो चाहिँ गाडी घोडा लिएर दोजर तिप्पर लिएर जान्छ भने त्यसको आवाज त सुनिन्छ नि त त्यस कारणले यो चाहिँ सबैले चाहिँ यसलाई चाहिँ मनन गर्न जरुरी छ तस्करहरूले करिब करिब चाहिँ अब ठ्याक्कै त भन्न सकिन्न अब चार पाँच करोडको चाहिँ अब तस्करी गरे जस्तो लाग्छ मलाई मेरो चाहिँ अब सामान्य अनुमानले र योलाई व्यवस्थापन गर्न सक्यो भने अब यो वर्ष पनि छ सात करोड जति चाहिँ गाउँपालिकाले राजस्व सङ्कलन गर्ने अवस्था चाहिँ देखिन्छ ठेक्का लगाउन नसकिएका नदीजन्य स्रोतबाट कम्तीमा वार्षिक आठदेखि दस करोड राजस्व सङ्कलन गर्न सकिने गाउँपालिकाको आकलन छ राजनीतिक पहुँच र माथिल्ला सरकारको संरक्षणमा अवैध उत्खननले निरन्तरता पाइरहेको तथा ठेक्का सम्झौतामा अवरोध भइरहेको गाउँपालिकाको भनाइ छ गाउँपालिकाको दाबीले एकातिर नदीजन्य स्रोतमाथि गुण्डाराज देखिन्छ भने अर्कातिर अवैध उत्खननमा प्रहरी प्रशासनको अनदेखा रहस्यमय छ कान्तिपुर समाचारका लागि जे पाण्डेका साथ सबिता जीषी मुगुवा खोला बाँके